नमस्ते सबैजनालाई। अब चाहिँ हामीले आजबाट BSc CSIT को इन्ट्रान्स प्रिपरेसनको सिरिज स्टार्ट गर्दैछौँ। यहाँ चाहिँ हामीले प्रिभियस इयरको क्वेसन्सहरू अनि मोडल सेट्सहरू सल्भ गर्नेछौँ। सो अब हाम्रो चाहिँ BSc CSIT को इन्ट्रान्सको फर्म पनि खुलिसकेको छ अनि इन्ट्रान्स हुने पनि भाद्रको एन्डसम्म हुने धेरै चान्सेस छ। सो हजुरहरूको प्रिपरेसनमा हेल्प होस् भनेर हामीले यो सिरिज स्टार्ट गर्दैछौँ। अनि आजको भिडियोमा चाहिँ हामीले BSc CSIT इन्ट्रान्सको 2071 इयरको केमिस्ट्रीको केही क्वेसन्सहरू लिएर आएको छौँ। अब केमिस्ट्री सेक्सनबाट चाहिँ हाम्रो टोटल 25 वटा क्वेसन आउँछ, जुन इच क्वेसन हाम्रो 1 मार्क्सको हुन्छ। सो टोटल चाहिँ हाम्रो 25 मार्क्सको क्वेसन आउँछ केमिस्ट्री सेक्सनबाट। अब हाम्रो केही क्वेसन्सहरूतिर लाग्दा हाम्रो पहिलो क्वेसनले भन्छ, हाउ मेनी अर्बिटल्स आर पोसिबल फर प्रिन्सिपल क्वान्टम नम्बर 3। अब हाम्रो नम्बर अफ अर्बिटल्स निकाल्ने फर्मुला n स्क्वायर हो, सबैजनालाई थाहा होला अनि याद पनि गर्नु होला यो फर्मुला, किनभने यस्तो क्वेसनहरू धेरै पटक सोधिरहेको हुन्छ। अब हाम्रो नम्बर अफ अर्बिटल्स निकाल्ने फर्मुला n स्क्वायर भयो अनि n चाहिँ हाम्रो क्वान्टम नम्बर हो। देन हाम्रो क्वान्टम नम्बर 3 को स्क्वायर भन्दा हाम्रो 9 हुन्छ। देन हाम्रो 9 अर्बिटल्स आर पोसिबल फर प्रिन्सिपल क्वान्टम नम्बर 3। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसनले सोध्छ, द नम्बर अफ मोल्स अफ वाटर प्रेजेन्ट इन 18 ग्राम अफ वाटर इज। अब यहाँ चाहिँ हाम्रो नम्बर अफ मोल्स अफ वाटर निकाल्नु छ, जुन चाहिँ हाम्रो 18 ग्राम अफ वाटरमा प्रेजेन्ट छ। त यहाँ हाम्रो नम्बर अफ मोल्स निकाल्ने फर्मुला गिभन मास बाई मोलर मास। अब गिभन मास चाहिँ हामीलाई दिएको छ 18 ग्राम, तर मोलर मास त हामीले निकाल्नु पर्यो नि। अनि मोलर मास अफ H2O वाटरको मोलर मास चाहिँ हाम्रो 2, यहाँ चाहिँ हाम्रो 2 एटम्स अफ हाइड्रोजन इन्टु एटोमिक मास अफ हाइड्रोजन, जुन चाहिँ हाम्रो 1 हुन्छ, प्लस हाम्रो 1 एटम अफ अक्सिजन, हाम्रो यहाँ 1 एटम अफ अक्सिजन इन्टु एटोमिक मास अफ अक्सिजन, जुन चाहिँ हाम्रो 16 हुन्छ। सो यसलाई सल्भ गर्दा चाहिँ हाम्रो मोलर मास हुन्छ 18 ग्राम पर मोल। अब हामीले यहाँ भ्याल्युज हाल्दा गिभन मास हाम्रो 18 ग्राम अनि मोलर मास पनि 18 ग्राम पर मोल। सो हाम्रो 1 मोल of water is present in 18 gram of water. अब हाम्रो अर्को क्वेसन, life of an radioisotope is 30 minutes. After how much time the amount of radioisotope left is 1/4 of the original amount. अब हाम्रो रेडियोआइसोटोपको हाफ लाइफ छ 30 मिनट्स अनि कति टाइम पछि चाहिँ हाम्रो रिमेनिङ आइसोटोप 1/4 अफ द ओरिजिनल आइसोटोप हुन्छ त। सो यसको लागि चाहिँ हामीले पहिला नम्बर अफ हाफ लाइफ्स निकाल्नु पर्यो। देन हाम्रो आफ्टर 1 हाफ लाइफ हाम्रो रिमेनिङ हाफ लाइफ कति हुन्छ त 1/2 हुन्छ। त्यसै गरी आफ्टर 2 हाफ लाइफ्स जुन हाम्रो 1/2 हो, हाम्रो रिमेनिङ हाफ लाइफ कति हुन्छ त 1/4 अफ ओरिजिनल। त्यही भएर हाम्रो दुईवटा, एउटा अनि दुईटा हाफ लाइफ। अब हाम्रो यहाँ 1/4 अफ द ओरिजिनल त सोधेको छ नि। सो यसको लागि चाहिँ हाम्रो दुईटा हाफ लाइफ रिक्वायर्ड छ। सो हामीले टाइम निकाल्दा यो 2 नम्बर अफ हाफ लाइफ्स इन्टु 30 मिनट्स, जुन एउटा हाफ लाइफको टाइम दिएको छ 30 मिनट्स इज इक्वल टु 60। सो हाम्रो 60 मिनट्स पछि चाहिँ हाम्रो रिमेनिङ आइसोटोप हुन्छ 1/4 अफ द ओरिजिनल अमाउन्ट। अब हाम्रो नेक्स्ट क्वेसनले सोध्छ, वाट इज द अक्सिडेसन स्टेट अफ क्लोरिन इन HOCl। अब HOCl भनेको त हाम्रो हाइपोक्लोरस एसिड हो। अब हाम्रो यसमा क्लोरिनको चाहिँ अक्सिडेसन स्टेट कति छ त त्यो सोध्न खोजेछ। अब हाम्रो यो मोलिक्युलमा हाइड्रोजनको अक्सिडेसन स्टेट चाहिँ +1 हो, त्यसै गरी अक्सिजनको अक्सिडेसन स्टेट चाहिँ -2 हो र क्लोरिनको सोधा छ। सो क्लोरिनको चाहिँ हामीले एक्सलेट गराएछौँ। अनि कुनै पनि न्युट्रल मोलिक्युलमा चाहिँ त्यसको अक्सिडेसन स्टेटहरूको सम चाहिँ इक्वल्स टु 0 हुन्छ। सो हाम्रो HOCl पनि एउटा न्युट्रल मोलिक्युल हो। सो त्यसको अक्सिडेसन स्टेटहरूको चाहिँ सम हाम्रो इक्वल्स टु 0 भयो। देन यसलाई चाहिँ हामीले सल्भ गर्दा x इज इक्वल्स टु +1 आउँछ। सो हाम्रो +1 चाहिँ अक्सिडेसन स्टेट अफ क्लोरिन हो इन हाइपोक्लोरस एसिड। Hemoglobin contains 0.33% of iron. By weight, molecular weight of hemoglobin is 67,200. The number of iron atoms in 1 mole of hemoglobin is। अब यहाँ चाहिँ हामीलाई नम्बर अफ आइरन एटम्स इन 1 molecule of hemoglobin सोधा छ। सो त्यसको लागि चाहिँ हामीलाई पहिला
हाउ मच आइरन इज इन 1 मोल अफ हेमोग्लोबिन त्यो चाहिँ निकाल्नु पर्यो। त्यसको लागि चाहिँ हाम्रो मास अफ आइरन पर मोल अफ हेमोग्लोबिन इज 0.33% जुन 0.33% इन्टु मोलिकुलर वेट अफ हेमोग्लोबिन जुन चाहिँ हाम्रो 67200 छ। त्यो क्यालकुलेट गर्दा चाहिँ हाम्रो 221.76 आउँछ। अब हाम्रो नम्बर अफ आइरन एटम्स निकाल्दा यो हाम्रो जुन मास अफ आइरन पर मोल हेमोग्लोबिन आयो पर मोल अफ हेमोग्लोबिन त्यो बाई यहाँ हाम्रो एटोमिक वेट अफ आइरन त्यो गर्दा हामीलाई सल्भ गर्दा 3.97 आउँछ। 3.97लाई चाहिँ हामीले राउन्ड अपमा 4 लेख्छौँ। सो हाम्रो 4 iron atoms are present per molecule of hemoglobin. अब हाम्रो नेक्स्ट क्वेसनले सोध्छ द ग्यास ल विच डिल्स विथ द इफेक्ट अफ प्रेसर इन अ गिभन भोल्युम अफ अ ग्यास कन्स्टेन्ट टेम्परेचर इज नोन एज त्यो चाहिँ हाम्रो बज ल भनेर बुझ्छौँ हामीले। नेक्स्ट क्वेसनले सोध्छ इलेक्ट्रोनिक कन्फिगरेसन अफ 4 एलिमेन्ट्स A, B, C, D are as follow. Which will be the most metallic? अब हाम्रो यहाँ 4वटा एलिमेन्ट्सको इलेक्ट्रोनिक कन्फिगरेसन दिएको छ। यहाँ मैले साइडमा लेख्दैछु। अब यी मध्ये चाहिँ सबभन्दा बढी मेटालिक चाहिँ कुन हो? अब हाम्रो सबभन्दा बढी मेटालिक त्यो एलिमेन्ट्स हुन्छ जसको इलेक्ट्रोनिक कन्फिगरेसनले इजिली इलेक्ट्रोन लुज गर्छ पोजिटिभ आयन फर्म गर्न। अब हामीले इलेक्ट्रोनिक कन्फिगरेसन्स हेर्दा एमा चाहिँ हाम्रो 4वटा भ्यालेन्स इलेक्ट्रोन छ। सो यसले चाहिँ इलेक्ट्रोन्स लुज पनि गर्न सक्छ गेन पनि गर्न सक्छ नोबेल कन्फिगरेसन पाउनलाई। सो यसले चाहिँ एउटा स्ट्रङ मेटल त्यति फर्म गर्न सक्दैन। त्यसैगरी हाम्रो एलिमेन्ट बीमा चाहिँ 8वटा भ्यालेन्स इलेक्ट्रोन छ। अब यो त हाम्रो स्टेबल एलिमेन्ट भइहाल्यो अक्टेट स्टेटमा छ। सो यसले चाहिँ नाइदर यसले सजिलै इलेक्ट्रोन गेन गर्छ न यसले सजिलै इलेक्ट्रोन लुज गर्छ। सो यो पनि भएन मोस्ट मेटेलिक। त्यसैगरी हाम्रो थर्ड छ सी हो। यसमा चाहिँ हाम्रो भ्यालेन्स इलेक्ट्रोन 1 छ। सो यसले चाहिँ इजिली इलेक्ट्रोन लुज गर्छ पोजिटिभ आयन फर्म गर्नलाई। अब हाम्रो जसले चाहिँ एलिमेन्ट सीलाई मोस्ट मेटेलिक बनाउँछ। तर हामी एलिमेन्ट डीको पनि हेरौँ त यहाँ चाहिँ हाम्रो 7वटा भ्यालेन्स इलेक्ट्रोन छ। अब यसले चाहिँ हाम्रो एउटा भ्यालेन्स इलेक्ट्रोनलाई गेन गर्छ जसले यसको नन मेटेलिक प्रपर्टीलाई देखाउँछ। सो इलेक्ट्रोनिक कन्फिगरेसन अकर्डिङ हाम्रो एलिमेन्ट सीले चाहिँ इजिली इलेक्ट्रोन लुज गर्छ पोजिटिभ आयन फर्म गर्न। सो यो चाहिँ हाम्रो मोस्ट मेटेलिक एलिमेन्ट भयो। अब हाम्रो नेक्स्ट क्वेसनले सोध्छ द pH अफ प्योर वाटर एट 50 डिग्री सेल्सियस वुड बी। अब हाम्रो pH अफ प्योर वाटर एट 50 डिग्री सेल्सियस हाम्रो 6.63 हुन्छ जुन चाहिँ हाम्रो 7 भन्दा सानो हुन्छ। सो हाम्रो pH अफ प्योर वाटर एट 50 डिग्री सेल्सियस चाहिँ 6.63 छ। अब हाम्रो नेक्स्ट क्वेसनले सोध्छ विच अफ द फलोइङ मेटल जेनेरेट्स H2O अन ट्रिटिङ विथ डाइल्युट नाइट्रिक एसिड। अब हाम्रो यहाँ मेटल्सहरू दिएको छ जिङ्क। सो यहाँ हाम्रो 4वटा एलिमेन्ट्स दिएको छ मेटल्स दिएको छ। अब यी मध्ये कुन चाहिँ डाइल्युट नाइट्रिक एसिडसँग रियाक्ट गर्दा वाटर फर्म गर्छ? सो हाम्रो जिङ्कले चाहिँ डाइल्युट HNO3सँग रियाक्ट गर्दा जिङ्क नाइट्रेट नाइट्रस अक्साइड र वाटर फर्म गर्छ। सो हाम्रो जिङ्क मेटल हुन्छ एन्सर। हेमाटाइट इज एन ओर अफ सोध्दैछ। सो हाम्रो हेमाटाइट चाहिँ आइरनको ओर हो। यो त सजिलै सबैजनालाई यादै हुन्छ। अब हाम्रो नेक्स्ट सोध्छ विच बेस इज फाउन्ड ओन्ली इन न्युक्लियोटाइड्स अफ आरएनए। अब हाम्रो न्युक्लियोटाइड्स अफ आरएनएमा कुन बेस मात्र पाउँछ? अब हुन त हाम्रो आरएनएमा चाहिँ एडेनिन ग्युनिन युरासिल साइटोसाइनिन सबै बेस पाउँछ। तर यहाँ सोध्दा छ कुन बेस चाहिँ आरएनएको न्युक्लियोटाइड्समा मात्र पाउँछ? सो त्यो चाहिँ हाम्रो युरासिल हो। अनि आरएनएमा पाउने बेसहरू सोध्दा चाहिँ हाम्रो एडेनिन ग्युनिन अनि साइटोसिनिन पनि हुन्छ। सो त्यो पनि याद राख्नु होला। अब हाम्रो आजको लागि लास्ट क्वेसनले भन्छ हाउ मेनी पोजिसन आइसोमर्स आर पोसिबल फर डिक्लोरोबेन्जिन। अब हाम्रो डिक्लोरोबेन्जिनको लागि चाहिँ यहाँ
तीनवटा पोजिसन आइसोमर्स पोसिबल छ 1/2 डाइक्लोरोबेन्जिन 1/3 डाइक्लोरोबेन्जिन अनि 1/4 डाइक्लोरोबेन्जिन सो यसको एन्सर चाहिँ 3 हुन्छ। आशा छ यो भिडियोले हजुरहरूलाई हेल्प पुर्याएको होला अनि इफ हजुरहरूलाई हाम्रो भिडियो मन परेकोमा हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला कि यस्तै भिडियोजहरू नछुटोस्। थ्याङ्क यू।